साथसाथै अब यो फुल पनि लाउँदै गर्नु भएको छ, यो श्रमदाताले लाइराखेको छ, यो क्रेन ल्याउने हुन्छ नि अब मान्छेले लाउने हो नि त्यो थुप्रै यो सर्कल सर्कुलर रहेछ गोलो खालको र अलिकति हिँड्दा पनि अर्कै डिजाइनको आउने रहेछ उहाँहरूले यसरी लगभग लगभग अब एक फुटै मात्रै देखि दुई फुट जति छ तलको सहित चाहिँ यसको यो यो लाउनु पर्छ फेरि झर्न सक्छ क्या ब्याग गर्दा यहाँ चाहिँ साथीहरू दर गर्नुपर्छ यो पल्टिनु सक्छ है पल्टिनु सक्छ दोस्रो पनि यति बेला म दोस्रो भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। अहिले भने चाहिँ जुन चाहिँ ढुङ्गामा चाहिँ टी आकारमा चाहिँ उहाँहरूले बिम बनाउनु भएको थियो त्यस स्थानमा लाने काम तल ग्राउन्डबाट भएको हुँदै गरेको यति बेला हामी देख्न सक्छौँ। जहाँ चाहिँ अघि भनेको चाहिँ तलै थियो, तलैदेखि उहाँहरूले सारिराख्नु भएको थियो भने अहिले भने चाहिँ मेयर साहब पनि पुग्नु भएको रहेछ, जगत प्रमुख मेयरहरूको साहबमा उहाँ आफै पनि यति बेला त्यस स्थानमा चाहिँ जानुभएको छ, देख्न सक्नुहुन्छ। रमाइदिए नै रमाइलो मानी मानी यति बेला आम दर्शकहरूलाई पनि हामी देखिरहेका छौँ, धरानीवासीहरूलाई अब भने चाहिँ यसलाई चाहिँ विशेष गरेर चाहिँ त्यहाँ अल्झाएर त्यो माथि त्यो पिलरमाथि चाहिँ टीको पिलरमाथि चाहिँ राख्नुपर्नेछ। त्यसको लागि यति बेला निकै ठुलो जोडबल भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। म चाहिँ पारी जान एकदमै समस्या भइराखेको छ किनभने जुत्ता भिज्ने भएको हुनाले गर्दाखेरि जुत्ता नभिजाउँ कि भन्ने मेरो चाहिँ चाहना छ। अघिसम्म चाहिँ मेयर साहब हुनुहुन्थेन, अहिले भने चाहिँ मेयर साहब पनि पुग्नु भएको रहेछ, जहाँ कोअर्डिनेट गरिराख्नु भएको छ, अगुवाई गरिराख्नु भएको छ, आइडिया उहाँले चाहिँ सेयर गरिराख्नु भएको छ। यो पुल यहाँ बनिसकेपछि पक्कै पनि एसडिएस रक गार्डन र एसडिबी
त्यसै गरी एसएनएस चौतारीमा सहज हिसाबमा पर्यटकहरू चाहिँ छिर्न सक्छन् अथवा आवाजावत गर्न सक्छन् त्यो माध्यम पक्की पनि बन्नेवाला छ त्यसलाई उहाँहरू गराइराख्नु भएको छ कस्तो लागिरहेछ हजुर त धरान आइपुग्नु भयो हजुर आइपुग्नु है कस्तो लागिरहेछ आज सर एकदम एकदम खुसीको माहौल बनेको अवस्था छ हजुर एकदम भनेको एउटा जीवन रहेछ सुख त छैन मात्रै हो श्रम के अरे एउटा जीवन एउटा बाँच्ने आधार बनाउने एउटा बाटो रहेछ यो हामीले बुझेका थिएनौँ अघिल्लो नेताहरू यो जुन हाम्रो आदरणीय श्रम पिता हर्कसाम्पाङ मेयर हर्कसाम्पाङजीको जुन एउटा श्रमभन्दा अघिल्लो नेताहरू खालि हल्लाएर खाने कुर्सी हल्लाएर खाने त्यो अवस्था थियो त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा नयाँ बाटो हामीले भेटेका छौँ त्यो बाटोलाई अँगालेर अगाडि बढ्दाखेरि म घरमा काम गर्न नसक्ने नगर्ने मान्छे पनि श्रमदानमा जब श्रम अभियानमा हिँडिसके पछाडि चाहिँ कहाँबाट बोलाउँछ आउँछ त्यो भएको हुनाले चाहिँ आज यो दुई वर्ष पुरा भएको वर्षगाँठलाई मनाउनका लागि निम्तो गर्नुभयो हाम्रो आदरणीय श्रमदाताजीहरू धनबाट निम्तो आयो हामी आयौँ एकदम हर्ष उल्लासको छन् हामीले मनायौँ एकदम खुसी लागिरहेछ अब त्यसका साथसाथै अब यो पुल पनि लाउँदै गर्नु भएको छ यो श्रमदाताले लगाइराखेको छ यो श्रमदाता यो क्रेन ल्याउने हुन्छ नि अब मान्छेले लाउने हो भने त्यहाँ थुप्रै खर्च हुन्छ नि त होइन जति पनि यहाँ काम गरिराख्नुहोस् उहाँलाई लाउने हो नि त यहाँ त मोटै रकम दिनुपर्छ होला एकदम मोटो रकम क्रेन चाहिन्छ सर क्रेन चाहिन्थ्यो नि त अघिल्लो पार्टीका नेताहरूले कार्य काम गर्दाखेरि क्रेन चाहिन्थ्यो तर यहाँ त जतिले गरिरहेको देखिरहेको छौँ हामीले गर्छौँ पनि अब यो धरानमा चाहिँ अब सिधा भन्नुपर्दाखेरि समर्थन चाहिँ जब यहाँ सुरु भयो दुई वर्ष अगाडिदेखि सुरु भयो त्यहाँबाट समर्थन चाहिँ हाम्रो हो आउन चाहिँ सकिरहेको थिएन तर हामीले पनि इटहरीमा स्वतन्त्र नारी समाज गठन भइसके पश्चात चाहिँ एकदम हाम्रो सहकार्य भइरहेको छ यहाँ धरानबाट पनि आउनुहुन्छ हामी पनि आउँछौँ यहाँबाट चाहिँ सच्चा नेतालाई जिताउनका लागि हामी इलामसम्म पनि पुगेका थियौँ तर त्यहाँ जति सोचे भन्दा अझै दोपत्तेबाट मत आयो हामी एकदम खुसी छौँ यसरी नै यो हाम्रो देशैभरि श्रम अभियान चलाएर चाहिँ सत्य मान्छे सत्ता एउटा जनतालाई माया गर्ने देशलाई माया गर्ने माटोलाई माया गर्ने खालको नेता आउनुपर्छ भन्ने हाम्रो चाहना छ अब मेरो व्यक्तिगत धारणा पनि हो र यसमा हामी सबै अहिले लागिरहेका छौँ अहिले त यो लगभग 30-40 संस्था यो श्रम समूह भइसकेको छ यहाँले कतिको अवगत छ होइन अब मैले बुझेअनुसार अब इलामतिर त्यसले चुलाचुलीदेखि लिएर मान्छेबुङदेखि लिएर यता के अरे उदयपुरतिर भइसक्यो यहाँ बरा क्षेत्र भोमाथि सङ्घसभातिर भोजपुरीकी कहाँ पनि मैले देखिरहेको छु बाक्सिला कहाँ हजुर बाक्सिला कहाँ अनि यता तपाईँको अहिले यो के भन्छ यो चितवनतिरमा पनि भएको छ चितवनमा पनि छ त्यो भएको हुनाले चाहिँ अब चाहिँ स्वतन्त्रको लहर आउँछ र सत्यको जित हुन्छ हामी सत्यको लागि मात्रै लडाइँ लडिरहेको छौँ भन्ने मलाई लाग्छ मेरो हिसाबले चाहिँ म यति भन्न चाहेँ जसरी अहिले तपाईँहरूले चाहिँ श्रमदान चलाइराख्नु भएको छ त्यहाँका चाहिँ बासीहरूलाई चाहिँ जनजागृत गरिराख्नु भएको छ चेतना छरिराख्नु भएको छ मानिरहनु भएको छ कतिको चाहिँ नि उहाँहरूले चाहिँ त्यो कुराले एक्सेप्ट गरिराख्नु भएको थियो अथवा गाह्रो साह्रो कस्तो छ उहाँहरू सत्य कुरा त एउटा ठाडै कसैले नकार्न नसक्दो रहेछन् पार्टीको कार्यकर्ताले गर्ला अलग कुरा हो तर पार्टीभन्दा अलग रहेर चाहिँ देशको विकास चाहने अब यो सहरको माया गर्ने गाउँको माया गर्नेलाई चाहिँ अवश्य पनि उहाँले सिधै अब अहिले पानीको के अरे चाहिँ व्यवस्था गरिरहनु भएको छ कुनै ठाउँमा नास्ताको व्यवस्था गरिरहनु भएको छ उहाँले त्यहाँको स्थानीय वासीहरूले र अब एउटा यसै हजुरको च्यानल मार्फत म एउटा सानो कुरा बिजुलीको चाहिँ सानो कुरा पनि म बताउन चाहेँ हामीले पनि यस वर्ष चाहिँ जसरी यो धरानले चाहिँ
अघिल्लो गए साल चाहिँ सयपत्रीको फुल फालाफाल भएको थियो, त्यसै गरी हामी पनि गर्दैछौँ सर, सुरु गरी भनेपछि यसपालि तपाईँहरू सयपत्रीको फुल रोप्ने अभियानमा हुनुहुन्छ? एकदम सर, 2 लाख रोप्छौँ हामी, 2 लाख फुल रोप्नेमा तपाईँहरू प्रतिबद्धता गरिसक्नु भएको? प्रतिबद्धता छ, सुरु भइसकेको छ, अब विभिन्न यो पानी सानीले अलिकति हामीले डिस्टर्ब गरिरहेको छ, तर पनि हामी पानी पनि भन्दैनौँ गर्छौँ, अब हिजोअडीको चोकबाट सुरुवात भइसकेको छ सर, हजुरले हेर्न पनि सक्नुहुन्छ। भनेपछि तपाईँहरूले जसरी जनजागृत गरिराख्नु, जनताहरूलाई जागृत गरिराख्नु भएको छ, सुशिक्षित गरिराख्नु भएको छ, चेतना दिइराख्नु भएको छ, श्रम गर्नुपर्छ है एकदम, एनी हाउ जस्तो सुकै उसमा पनि हामीले श्रम नगरी हामी होइन त्यही नै हाम्रो विकास हुँदैन, समृद्ध हुँदैन, हामी बाँच्दैनौँ भन्ने नै हो तपाईँको विकास पनि हुँदैन। प्रथम कुरो, श्रम नगर्ने मान्छे त क्षणिक मात्रै बाँच्छ, क्षणिक सुख भोग गर्छ थोरै समयमा, अनि एकछिनमा दुःखमा परिणत भइ नै हाल्छ। अहिले विश्व एउटा विश्वले चाहिँ यहाँ तथ्याङ्क निकालेको हिजो अस्ति मात्रै मैले एउटा सामाजिक सञ्जाल मार्फतै सुनेको थिएँ, आजको 25 वर्षमा चाहिँ खानाविहीन हुन्छ है विश्वमा, चाहिँ मानव जातिले चाहिँ खाना पाउँदैन, 75% अभाव हुन्छ खानाको भन्ने कुरा पनि आएको छ। र जुन यो क्रान्ति मेयर साहब जुन एउटा क्रान्ति सुरु भएको छ, हामी समर्थन गरेका छौँ र आफ्नो ठाउँबाट श्रम गर्दैछौँ, र यसै कारण यसका बावजुद हामीले अब श्रम नै गर्ने हो, जहाँ पनि जता बसे पनि हाम्रो नेपाल हाम्रो देशभित्र श्रम गरेर हाम्रो देशलाई समृद्ध र सबल बनाउने नै हो। जस्तो अब यो श्रम गर्ने भन्ने अभियान चाहिँ जनप्रतिनिधिले अथवा वडा सदस्य मेयरले गर्दा चाहिँ अझ प्रभावकारी र हुने रहेछ भन्ने खालको पनि छ, त्यो तपाईँहरूलाई चाहिँ कति सहज असहज भएको छ यसमा चाहिँ अलिकति जुन यहाँ धरानको मेयर साहबले गर्नुभएको छ र अझै सहज हो कि भन्ने लाग्छ। तर हामीलाई जतिसुकै अप्ठ्यारो बामा ठाउँमा पारिए तापनि हाम्रो श्रम रोकिनेवाला छैन, हामी रोक्दैनौँ, र थोरै किन नहोस् थोरै भए पनि हामीले गर्दै नै लान्छौँ, अलिकति थोरै त असर त हुनु हो, हामीले कहीँबाट साथ सहयोग सरकारी पक्षबाट चाहिँ कहीँबाट भएको छैन। अब जस्तो हाम्रो आदरणीय मेयर साहब नै भन्नुपर्छ, उहाँ हाम्रो इटरीको हेमकर्ण पौडेलजीले चाहिँ हामी औजारहरू उपलब्ध गराउँछौँ भन्नुभयो, दिनु भएन, त्यसैमाथि पनि अर्को के पनि भन्नुभयो भने फेरि अब के अरे चाहिँ ज्ञापन पत्र हामीले बुझायौँ, कहाँ कहाँ काम भयो के भयो त्यो विषय पनि म तपाईँलाई मैले अध्ययन गराएको छु, तपाईँहरूको ज्ञापन पत्र तपाईँहरूलाई मैले उत्तर दिन्छु, एक दिन समय मिलाएर, मेरो समय आएको समय भ्याएको छुइनँ भन्नुभयो, अब खै लगभग भइसक्यो, अब समय नै क्रस भइसक्यो, 6 महिना क्रस भइसक्यो हामीले ज्ञापन पत्र दिएको, खोइ त उहाँले हाम्रो कुनै त्यस्तो खालको अब उत्तर एन्सर आएन, हामीले मात्र क्वेसन दियौँ उहाँलाई, ज्ञापन पत्र मात्र बुझायौँ। मेयर हर्क साम्पाङले त अघि पनि भन्नुभयो, जनताको यदि सम्भाव हुने मागहरू छन् म सेकेन्डमा निर्णय गर्छु र म सेकेन्डमा गर्नुहुन्छ, उहाँ भन्नुभयो उहाँ गर्नुहुन्छ, त्यो हामीले देखेर बुझेर नै चाहिँ उहाँको एजेन्डालाई पक्रेर उहाँको जुन योजनालाई पक्रेर हामी अगाडि बढेको हो, उहाँले गर्नुहुन्छ त्यो त दुविधा छैन, 100% उहाँले गर्नुहुन्छ त्यो विषयमा चाहिँ रुकाउनु छ तपाईँ एकदम, यो विषयमा चाहिँ हामीलाई विश्वस्त छ, हामीले देखेको कुरा हो, भोगेको कुरा हो, हामीले देखिरहेछौँ, नत्र यस्तो खोलामा कसरी हुन्थ्यो र यस्तो यो पार्क हेर्नु तपाईँ हामी देखिरहेछौँ कसरी हुन्छ सम्भव थियो र यो अरू नेताले गर्यो त थियो त, उहाँहरू पनि त मेयर हुनुभयो त 5 वर्ष हुनुभयो, अब योभन्दा अगाडिका मेयर साहबहरू हुनुहुन्थ्यो, खोइ त बनाएर यहाँ त खोला कुद्थ्यो, खोला कुदिरहेको छ अहिले, तर पनि संरक्षण भएर यहाँ दुनियाँ पार्क बनाउँछ, मान्छेले यहाँ दुनियाँ शान्तिको सास फेर्न आउँछ, धराने जनता मात्र नभएर बाहिरका जनताहरू पनि बाहिरका चाहिँ आगन्तुकहरू पनि आएर यहाँ शान्तिको सास फेर्छन्, शीतल अब के अरे शीतल ताप्नको लागि पनि यहाँ आउनुहुन्छ, त्यो भएको हुनाले चाहिँ मेयर साहबको विषयमा चाहिँ यहाँ मेयर हर्क साम्पाङको विषयमा चाहिँ हामी 100% 200% हामीले उहाँलाई चाहिँ नि विश्वास गर्छौँ र उहाँले गर्नुभएको छ गर्नुहुन्छ, भोलिको दिनमा ठाउँ पाउनुभयो भने यो देशको चाहिँ नि एउटा ठुलो मानौँ प्रधानमन्त्री राष्ट्रपति बन्ने हो भने उहाँले यो देश 5 वर्षमा चाहिँ कम्प्लिटली एउटा स्विजरल्यान्डको हातमा पुऱ्याउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। बस धेरै धेरै धन्यवाद हजुरको शुभ नाम। हजुर, मेरो विशाल राई, बिचारी नागरिक समाज अभियानको अभियन्ता। हस् हस् धेरै धेरै धन्यवाद समय र सम्वादको लागि। जसो भने यति बेला हामीसँग हुनुहुन्थ्यो इटरी उपमहानगरपालिकामा भर्खरै गठन भर्खरै त के निकै नै भइसक्यो स्वतन्त्र नागरिक समाज
उक्त स्वतन्त्र नागरिक समाजको चाहिँ नि मेम्बर पनि हुनुहुन्छ उहाँ। के भयो चप्पल झर कसको ए फेरि आयो चप्पल आयो चप्पल चप्पल पक्रियौ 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 ए धन्न छिटो रहेछ हेर मान्छे ल लगभग लगभग अब के हुँदैछ को नि यहाँ सत्यजी सकिएको हो मेरो साहब चाहिँ हिँडिसक्नु भयो मेरो साहब यहाँ सुज लगाइराख्नु भएको छ दर्शनले तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो साहब एसटिडी रोज गार्डन एसडिएस रक गार्डनको बिचमा चाहिँ मितेरी पुल यसले यो पुलले चाहिँ सम्बन्ध पनि कायम गरेको छ दर्शनमा र अहिले यो मितेरी पुललाई चाहिँ यहाँ लगाउने काम पनि श्रमदाताबाटै यति बेला उहाँहरूले प्रयास भरपूर गरिराख्नु भएको छ सत्यजी तपाईँलाई मैले थोरै यहाँ रोकाउन चाहेँ होइन जसरी अहिले यहाँ श्रमदाताबाटै जुन चाहिँ यो संरचना यहाँ चाहिँ लाउने काम भइराखेको छ होइन लगभग एकजुट भइयो भनेदेखि आज अझै यसले प्रश्न पारिराखेको छ कि हामीले असम्भवलाई पनि सम्भव बनाउन सक्छौँ भन्ने हो अब यो त ट्रेन पुलिङ ट्रेनको काम हो क्या यहाँ त लाखौँ खर्च हुने देखिन्छ नि है तर यहाँ प्रविधि ल्याएर चाहिँ यहाँ प्रयोग गर्ने हो भने किनभने जति पनि हामी प्रविधि जति पनि हामी साइन्सको कुरा गरे पनि त्यो हातमै छ क्या कुरा हाम्रो बलमै छ एकतामा छ बल युनिटी इज द इम्पोर्टेन्ट थिङ क्या अब यहाँ कस्तो छ भने यो ठाउँमा कति ठाउँ चाहिँ कस्तो हुन्छ जेसिबी क्रेन मत चलाएर चलाउँदा चलाएर त्यसको साइड इफेक्ट पनि हुन्छ क्या अब यो अरू ठाउँ जमिनहरू चाहिँ दबिने पानी दबिने होइन जमिन कमजोर हुने त्यसले धेरै असर पर्छ र यो चाहिँ अब मुख्य गरी यसको चाहिँ अलिकति मैले जे खेले छ अलिक डिजाइन चाहिँ युनिक भएर अलि अप्ठ्यारो भएको जस्तै यो सिधै स्ट्रेट भइदिए खासै असर छिटै हुन्थ्यो काम अहिले र यो चाहिँ अलिकति यो सर्कुलर रहेछ गोलो खालको र अलिकति हिँड्दा पनि अर्को डिजाइनको आउने रहेछ कि त्यसो हुँदा चाहिँ अलिकति समस्या भएको छ त्यो अलिकति हाइट के अरे हाइट उतापट्टि पनि हाइट छ उतापट्टि ग्राभिङ वाल भयो उतापट्टि छैन हाइटमा हामीले जति सक्दो मैले पनि जति सक्दो त्यो हाइट गरेँ तर त्योभन्दा माथि चाहिँ अब त्यो टेक्निकली नगरी चाहिँ हुँदैन रहेछ कि मेरो साथीभाइले अब यो बाँसले गर्दा क्रस गरेर अब सायद त्यसको प्रेसरले उठाउनु पर्दैछ भनेपछि के छ आज सम्भव होला कि नहोला यो हाम्रो जुन ठाउँमा फिक्समा राख्नुपर्ने छ यहाँ सकिएन अहिले साँझ भइसक्यो अब हुनुपर्ने हो खासमा चाहिँ हुनुपर्ने आजै समय छ तर यसको लागि चाहिँ अलिकति टेक्निकल को को छ अनि साथीभाइहरू टेक्निकलको कुरा छ यहाँ होइन सबैले सहकार्य गर्नुपर्छ त्यही त अब आज सत्यजीको भाषण पनि निकै कडै आयो है डाइरेक्ट आएको छ भाषण होइन त एकासी मलाई त्यहाँ बोलाइहाल्यो प्लानिङ थिएन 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 म त थाहै थिएन अनि एकासी ल केही कुरा राखिदिनु भनेर बोलायो ठिकै त्यो पनि राम्रो कुरा हो अब प्रिपेयर अन द स्पोट हो त्यो अन द स्पोटै मलाई बोलायो त ठ्याक्कै हिजो मैले 17 एउटा घटना घटेको रहेछ त्यहाँ चाहिँ एउटा भाइले त्यस्तो बोल्छ जस अब राम्रै छ मलाई पनि ऊ गर्छ सल्लाह के भेट्दाखेरि सम्मान गर्छ भन्छ तर निकै मिडियामा कुरा गर्छ भन्दै थियो अब ठिकै छ त्यो सम्मान त म सबैलाई गर्छु हेर्नु पर्सनल मेरो व्यक्तिगत पैसामा पनि स्किम छ
अब बडा सजिउ सबैसँग मेरो राम्रै छ तर के छ भने जहाँ जहाँ विकृति हुन्छ जहाँ भ्रष्टाचार भयो जस्तो लाग्छ जहाँ अलिकति गलत छ हामी बोल्नै पर्छ क्या किनभने अब त्यो पहिले जस्तो जमाना गइसक्यो अब उहाँले धेरै नै व्यवस्थाको बारेमा पनि कुरा गर्नुभयो हामीले लगाएको व्यवस्थामा अहिले यस्तो त्यस्तो तर ठिक छ त्यसको पनि सम्मान गर्छु म एउटा जनयुद्ध भयो लायो तर मान्छेको व्यवस्था त आयो तर मान्छेको अवस्था त्यही छ अवस्था त त्योभन्दा पनि नाजुक भइसक्यो अहिले विदेश जाने दिनदिन बढ्दैछ उहाँहरू चाहिँ फेरि माओवादीका अहिले जति माओवादी लगायो सबै पार्टी भन्नु माओवादी मात्रै होइन सबै पार्टी अहिले उहाँहरूको चाहिँ जीवनशैली एकदमै फरक बद्लियो नि चप्पलमा हिँड्ने हिजो रुकुममा हिँड्ने उहाँको शीर्ष नेताहरू अहिले कुन स्थितिमा छ त्यो जनतालाई प्रश्न छ अब म त्यसलाई धेरै भन्नु चाहँदैन तर उहाँले चाहिँ के भन्नुभयो भने अब यसरी बोल्दा बोल्छ 84 पछि के गर्छ भन्नुभयो त्यो चाहिँ अब होइन म त लाग्छ म त व्यक्तिगत म त बोलिरहन्छु अब चाहिँ बानी भइसक्यो भन्नु खोजेको आशय चाहिँ के हो के बुझ्नुभयो तपाईँ त रिक्याप गरी सुन्नुभएछ होइन उहाँले चाहिँ अब होइन मैले एकैचोटि हेरेँ मिडियामा उहाँले चाहिँ अब एउटा दुईजना भाइहरू चाहिँ बोल्छ निकै भयो जस्तो कुरा गऱ्यो मेयरको सपोर्टर मिडियामा चाहिँ सामाजिक सञ्जालमा बढी बोल्छ 84 पछि के गर्नुहुन्छ 84 त हामी आउँछौँ भने उहाँको ठोक्पा भइसकिरहेछ भनेपछि 84 भोलि हर्को साम्पाङ जनताले बाइपास गर्दैछन् 84 त हामी आउने हो यी भाइहरू के गर्छन् भन्न खोजेको म यसको मतलब तपाईँले यो भन्दै हुनुहुन्छ त्यही भनेको तर हामी त व्यक्तिगत म त मेरो म चाहिँ आवाज उठाइरहन्छु किनभने हेर्नु जीवन जिउने दुइटै तरिका हुन्छ एउटा जीवन जिउने एउटा तरिका के हुन्छ भने जे भइरहेछ त्यो हेरेर बसिराख्ने दोस्रो हुन्छ केही आवाज उठाउने त्यसलाई परिवर्तन गर्नको लागि केही आवाज पनि उठाउने त्यसो भन्दा म दोस्रो श्रेणीमा पढ्छु र हामी आवाज उठाइरहन्छ त्यतिखेर अब जोसुकै होस् 84 जो आए पनि हामीलाई मतलब छैन तर जहाँसम्म लाग्छ हाम्रो अहिले कामको हिसाबले पार्टीहरू चाहिँ मलाई आउनु धेरै नै गाह्रो होइन असम्भवै लाग्दैछ मलाई अब स्वतन्त्रै आउँछ अब हुँदा हुँदा मेरो होइन सबै ठाउँमा स्वतन्त्र आउँछ धरानमा सबै ठाउँमा आउँछ त्यसो हुँदा चाहिँ त्यति साह्रो चिन्ता लिनु पर्दैन हामी नै आउँछौँ त्यसलाई हामी नै आउँछौँ ढुक्कै हुन्छ हुन्छ धेरै धेरै धन्यवाद हस् दर्शकबिन यति बेला हामीसँग हुनुहुन्थ्यो सत्य भले जो अभियन्ता आज 2 वर्ष पुगेको जो श्रमदान को 2 वर्ष पुगेको उपलक्ष्यमा धन्यवाद आदान प्रदान शुभकामना आदान प्रदान कार्यक्रम पनि भएको थियो त्यस कार्यक्रममा उहाँले केही आफ्नो महत्त्वपूर्ण भनाइहरू पनि राख्नुभएको थियो र साथसाथै यो कार्यक्रम सकिने बित्तिकै यति बेला एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्ने सम्बन्ध मैत्रीपूर्ण बनाउने एउटा मितेरी पुलको यहाँ संरचना खडा गर्ने काम निकै ठुलो प्रयास भइराखेको छ उहाँहरूले आजकै समयमा यो जुन चाहिँ उहाँहरूको यो युनिटी छ यो बल छ यो बललाई आजकै दिनमा प्रयोग गरेर चाहिँ यहाँ चाहिँ स्थापित गर्ने उहाँहरूको चाहिँ नै यति बेला प्रयास हामीले देखिरहेका छौँ हेरौँ कतिको सम्भव हुन्छ पक्कै पनि उहाँहरूको यो प्रयास हामीले हेर्दै गर्दाखेरि सायद उहाँहरूले सम्भव नै तुल्याउनुहुन्छ कि भन्ने नै यति बेला हामीले यहाँ महसुस गरिरहेका छौँ र वारीपट्टि पनि केही साथीहरू हुनुहुन्छ नि विशेष गरेर चाहिँ पारीपट्टि बढी हुनुहुन्छ अनि बिच खोलामा पनि हुनुहुन्छ कोही साथीहरू पिलरमा पनि हुनुहुन्छ निकै हेभी छ यो लडतरको यो यसको वेट छैन त्यसो भएको हुनाले गर्दाखेरि निकै बुद्धिमत्ता ढङ्गबाट चाहिँ निकै आइडियालाई चाहिँ खियाएर चाहिँ यहाँ हामीले यसलाई लाउनुपर्ने देखिएको छ हेरौँ साथीहरूले ओहो अलिकति दुचाल्नु है अरे अरे साथीहरूले गर्छन् क्या हो दसबिन उहाँहरूले झड्का हानिराख्नु भएको छ निकै नै वेट छ यो
हुँदैछ उहाँहरूले निकै माथि पुर्याइसक्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि उहाँहरूले यसरी डोरीले तानिराख्नु भएको छ। भने जहाँ पिलर रहेको छ त्यो पिलरमा लगभग लगभग अब भने चाहिँ 2 फिटभन्दा धेरै छैन है दसैँमा त्यो पिलरहरू राख्नु लगभग 2 फिटको हेरी हेरी नै ग्रामहरूले यो भिखेरी पुलको संरचनालाई पुर्याइराख्नु भएको छ। अब केही झड्कामा उहाँहरूले पुर्याउने छाट काटेको बेला मैले देखिरहेको छु। यो लाउन पाएदेखि दस बजे यति बेला अलिकति ब्याग ल्याउनु पर्ने स्थिति भयो क्या हो ल यता सबैजना ल ठोक्यो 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 अलिकति ब्याग थोरै थोरै ब्याग भयो भयो
लगभग लगभग अब एक फुट ही मात्र देखि दुई फुट जति छ तल को सही चाहिँ यसको यो यो लाउनु पर्छ फेरि झर्न सक्छ क्या ब्याग गर्दा यहाँ चाहिँ साथीहरू दर गर्नुपर्छ यो पल्टिन सक्छ है त भन्नुभयो फेरि उहाँ उता लड्नु सक्छ है निकै जोखिम पनि छ दाजु मानव अगाडि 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 ताली बज्यो ताली अलि अगाडि अगाडि होला अगाडि अलि अगाडि अलि अगाडि होला
फाइनली दोस्रो मानव अब भने चाहिँ लगभग लगभग उहाँहरूले यो असम्भवलाई चाहिँ मानव शक्तिकै बिचमा एकतामा अत्यन्तै यो अजङ्ग यो निकै नै हेप्पी संरचना चाहिँ नै यति बेला उहाँले लगाउन सफल हुनुभएको छ। अलिकति अगाडि सार्नुपर्ने भएको छ। तल फाइनली दर्शक मानव यति बेला उहाँहरूले यो मितेरी फुल लगाउन सफल हुनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ खुसीको खबर छ। अलिकति अलिकति अगाडि सार्नुपर्ने छ। नजानु अरे गुटुटु चढिसक्नु भए फाइनली दर्शक मानव उहाँहरूले लाउनु सक्नुभयो।